विदेश मामिला जानकार गोपाल प्रसाद जी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ गोपाल सर? ठिक छु। न्यू रोडमा रमाइलो छ होइन? रमाइलो भइरहेछ। वडा सचिव आफै आउनुभएको छ त्यहाँ विरोध गर्नको लागि। बालन शाहले अदालतको आदेश लगत्तै त्यहाँ गएर फुटपाथ बनाउने कार्य सुरु गर्नुभएको थियो। हिजो तपाईँ हामीले कुराकानी पनि गऱ्यौँ, उहाँलाई उहाँको क्रान्ति एक पछाडि अर्को गरी सफल हुँदैछ भनेर कुराकानी गरेका थियौँ। आजै उहाँलाई फेरि अवरोध गर्नको लागि एमाले जनहरू खटिएका छन्। अब एमाले जन मात्रै हुन् कि साँच्चै स्थानीयवासी पनि हुन् कि? होइन, स्थानीयवासी होइन, एमाले जन, एमालेका कार्यकर्ता जो स्थानीय लेभलमा नि सानो मात्रामा छन् नि, त्यो जमात हो। त्यहाँ आम जनता त बालेन्जकै पक्षमा छन्, किन विकास निर्माण फुटपाथ बढ्नुपर्छ, के अरे पैदल यात्रीलाई सहज चाहिँ आवाजावत गर्न, हिँडल गर्न पाउनुपर्छ भन्ने पक्षमा छन् नि त। त्यो त मुठीभरका केही मान्छेहरू हुन्, एमालेका कार्यकर्ता भनौँ, एमालेका समर्थक, यी जो वडा अध्यक्षका नजिकका मान्छेहरू होइन, त्यति मात्रै हो। सानो जमात छ, ठुलो जमात छैन कि त्यत्रो 22 नम्बर वार्ड विशेष गरेर त्यत्रो जनघनत्व भएको वार्डमा त्यो अलिकति मान्छे भनेको केही कुरा होइन, त्यो 25-50 मान्छे होइन। त्यहाँ इन्टरभ्यूहरू पनि हेर्दै थिएँ होइन, त्यहाँ केही व्यक्तिहरू आक्रोश पोखिरहनु भएको थियो। यो बनाउँदाखेरि, फुटपाथ बनाउँदाखेरि चाहिँ त्यहाँको स्थानीयहरूलाई नै फाइदा हुने हो? झन् मान्छे हिँड्दै जाँदाखेरि त प्रत्येक सपमा उनीहरूको आँखा जान्छ, प्रत्येक पसलमा हेर्दै जान पाउँछन्, आफूले मन लागेको कुरा किन्दै जान पाउँछन् होइन। अहिले त तपाईँको अगाडिको पसल मात्र होइन, मान्छे खोज्दै खोज्दै पनि जान्छन्, भित्रभित्र झन् सस्तो पाइन्छ भनेर मान्छे खोज्दै गइरहेको देख्छु। यसै पनि दिनमा त त्यहाँ खुट्टा टेक्ने ठाउँ छैन, इन्द्रचोकदेखि लिएर उता पर जमलसम्मै तपाईँको एक हिसाबले भन्यो भने चहलपहल व्यापक हुन्छ होइन मानिसको फ्लो। तर अब उहाँहरू चाहिँ होइन, अब यो फुटपाथ बढाउनु हुँदैन भनेर एकरो लाग्नु भएको छ। फाइदा त तिनै स्थानीय व्यापारीको लागि हो, तैपनि उहाँहरू विरोधमा उत्रिनु भएको छ। यो बालनप्रतिको आक्रोश हो कि त्यो विकासप्रतिको आक्रोश हो, मैले बुझिनँ। यो हेर्नुहोस्, यो प्रायोजित रूपमा गरिएको नियोजित एउटा आक्रमक हो होइन। बालनको लोकप्रियता चुलिएर गयो, हेर्नुहोस् अहिले सबै नेता, नेपालका जो विद्यमान नेताहरूभन्दा व्यक्तिगत रूपमा भन्यो भने बालनको लोकप्रियता हाई छ। अब उनी यो बढ्दै गयो भने भोलि राष्ट्रिय राजनीतिमा चाहिँ स्थापित हुन्छन्, भोलि चाहिँ राजनेताको रूपमा चाहिँ यहाँ चाहिँ पार्टी खोलेर आउलान् भनेर नेताहरू अहिलेका आँटिएका छन्। त्यसैको परिणाम बालनलाई चाहिँ जहाँ पाइन्छ, जहाँ एट्र्याक्ट गर्न सकिन्छ त्यसमा गरौँ, यही न्यू रोडकै कुरामा चाहिँ लिएर उसलाई ड्यामेज पारौँ। न्यू रोडमै सहयोग गरेनन् भने त अब सुकुमासी हटाउन सहयोग गर्ला नि त? होइन, उनीहरू पार्टीले त कहिले सहयोग गरेको छ र, न न्यू रोडमा गरेको छ, न पहिला पनि सुकुम्बासीमा गरेको होइन, के अरे फुटपाथ विस्तारमा गरेको होइन, के अरे जो अवैध संरचना बनेका छन् त्यो भत्काउने कुरामा गरेका होइनन्। त जहिले पनि तपाईँलाई चाहिँ एमाले जनका मान्छेहरू, अरू पार्टीका मान्छेहरू पनि बिन्द बाधा त हालिरहेछ नि, त्यसको बावजुद पनि उसले काम गरिरहेछन्। काठमाडौँको मूलवासी, काठमाडौँवासी त बालनको पक्षमा छन् त। केही मान्छेहरू राजनीति पार्टीबाट उत्प्रोत भएका, पार्टीबाट गाइडेड मान्छेहरूको कुरा त के गर्ने र होइन, कि त कार्यकर्ता लेभलमा पार्टीको फरमान होला, जसरी नि बालनको विरोध गर, त्यहाँ प्रतिकार गर, त्यहाँ फुटपाथ बढाउन नदेऊ, अहिले चाहिँ बालनलाई चाहिँ जेसुकै नाममा पनि ब्याग हुन पाइयो भने बालनले काम गर्न सकेन भन्न पाइन्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ फरमान होला अघोषित रूपमा। त्यो फरमान पुरा गर्न कार्यकर्ताहरू लागेका हुन्, आम मान्छे त बालनकै पक्षमा छन्, काठमाडौँ मात्र होइन, देश मुलुक समग्र मुलुकमै बालनको पक्षमा माहौल छ, बालनको चाहिँ लोकप्रियता चाहिँ चुलिएर गएको छ त। होइन, अब तपाईँको अरू अरू पार्टीहरू चाहिँ त्यति आँतेका छन्, तर एमाले नै आँतिनु कारण चाहिँ के हो? हेर्नुहोस्, एमाले किनभने काठमाडौँ उपत्यकामा पहिला एक समय एमालेको एकछत्र राज थियो, एकछत्र सङ्गठन थियो। 48 सालको चुनावमा जम्मा काठमाडौँमा एउटा त्यतिखेरको क्षेत्र नम्बर 2 दमननाथ ढुङ्गानाले जित्नुभएको थियो, 5 क्षेत्रमध्ये होइन, भनेदेखि त्यो कर्म चाहिँ घट्दै घट्दै अहिले आयो र अहिले दयनीय अवस्थामा पुगेको छ एमालेको सङ्गठन। अब यो सङ्गठन अझै भत्किँदै जाने उनीहरूलाई डर छ, भ्यालीभित्रै बागमती अञ्चलमै त्यो देखियो। त्यसले गर्दा जसरी पनि बालनलाई चाहिँ कमजोर बनाऊ, बालनलाई चाहिँ उछितो काढौँ, बालनलाई चाहिँ कसरी अलोकप्रिय बनाउन सकिन्छ, बालनलाई चाहिँ कसरी खोट देखाउन सकिन्छ भन्ने मानसिकताबाट ग्रसित भएर यो सबै प्रोपोगन्डा गरिएको हो। यसमा आम मान्छे, काठमाडौँवासी त कोही पनि छैनन्, तपाईँ पनि नजिकै जिल्लाको बासी हुनुहुन्छ, त्यहाँ गएर हेर्दाखेरि देखिन्छ त कोही स्थानीयवासी, ती स्थानीयवासी होला नि, एमालेका जो सदस्य छन्, जो कार्यकर्ता छन् होइन, स्थानीय तहको नेतृत्वमा बसेका मान्छेहरू हुन्, आम जो रियल पब्लिक छ नि, त्यहाँ व्यापार व्यवसाय गरेर बसेका, कामधाम गर्ने ती मान्छे त बालनकै पक्षमा देखिन्छ नि, त्यहाँ गएर हेर्दा त छलङ्गै हुन्छ नि। ओली ठिकै छ, बालनको कुरालाई यहीँ राखौँ सर होइन। अब प्रधानमन्त्री केपी ओलीले पर्सि विश्वासको मत लिँदै हुनुहुन्छ,
अब यो बिचमा केही कुराहरू बडो शङ्कास्पद होइन रहस्यमय तरिकाले केही कुराहरू दृश्यमा देखिए होइन अब अदृश्यका खेलहरूबारे त हामी त्यति जानकार हुँदैनौँ उही बाहिर सतहमा देखिए पछाडि नै हामीले ती सूचनाहरू पाउने हो र हामीले ती सूचनाहरू दर्शकहरूलाई सम्प्रेषण गर्ने हो तर दृश्यमा देखिएका खेलहरू पनि बडो रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ कि प्रधानमन्त्रीको पदमा आसीन हुनुहुन्छ केपी शर्मा ओली एमाले अध्यक्ष पनि हुनुहुन्छ होइन उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री हाम्रो प्रकाशमान सिंहजी हुनुहुन्छ अनि यता परराष्ट्र मन्त्री आरजु देउबा भारतीय राजदूतले प्रधानमन्त्रीलाई नभेटिकन हुन त नरेन्द्र मोदीले पहिलो तपाईँको बधाई नै दिनुभएको छ होइन फरेन बधाईमा तर भारतीय राजदूतले प्रधानमन्त्रीलाई नभेटिकन परराष्ट्र मन्त्री र सहरी विकास मन्त्रीलाई भेटेर चाहिँ बधाई दिनुभयो यो बडो इन्ट्रेस्टिङ भयो चिनिया राजदूतले पनि हिजो मात्रै उहाँलाई भेट्नुभयो आज अमेरिकी राजदूतले पनि भेट्ने प्रकाशमान सिंहलाई भन्ने कुरा पनि सुनेको छु होइन यो किसिमको इम्फेसिस प्रधानमन्त्रीलाई नदिकन एकजना उप प्रधानमन्त्रीलाई दिनुमा चाहिँ के कुरा हो सर कतै भारतले आफ्नो भनौँ न इसारा तिमीभन्दा माथि चाहिँ काङ्ग्रेस छ है भन्न खोज्यो होइन अब संसदको सबभन्दा ठुलो दलको चाहिँ तर्फ नेतृत्व गरेर प्रकाशमान सिंह सरकारमा जानुभएको छ होइन अब कहिलेकाहीँ के हुन्छ भने प्राविधिक रूपमा प्रधानमन्त्रीलाई टाइम मिलेन केही भएन भनेदेखि अरू विभागीय मन्त्रीलाई पनि कुनै राजदूतले भेट्छन् विशेष गरेर अब अन्तर्देशमा चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुख अथवा चाहिँ विदेश मन्त्रीलाई भेट्ने हो परराष्ट्र मन्त्रीलाई भेट्नुमा त कुनै सन्देह रहेन होइन तर फेरि सहरी विकास मन्त्री होइन उप प्रधानमन्त्रीलाई भेट्नु चाहिँ अलिक सन्देह होइन यहाँ के छ नेपालमा पहिलेदेखि एउटा के छ यहाँ पनि एकपटक नयाँ मन्त्री मन्त्रीमण्डल बनेपछि सबै विदेशी राजदूतहरूले सबै मन्त्रीलाई एकपटक कर्सी भेट गर्ने चिठीदार भेट गर्ने चलन छ हेर्नुहोस् होइन अघिल्लो क्याबिनेटमा प्रधानमन्त्रीलाई र तपाईँको गृहमन्त्रीलाई भेटेको हामीले देख्यौँ तर त्यो बाहेक अझ परराष्ट्र मन्त्रीलाई भेटेको देख्यौँ यसरी सहरी विकास मन्त्रीलाई भेटेको सहरी विकास मन्त्रीलाई हरेक मन्त्रीलाई हरेक राजदूतले भेटिरहेका हुन्छन् त तपाईँले नोटिसमा नराखेको अरू मन्त्रीलाई पनि राजदूतले भेटिरहेका हुन्छन् अब प्रधानमन्त्रीभन्दा अगाडि क्या किन प्रधानमन्त्रीभन्दा अगाडि पनि केही ऊ होला भेट्ने चलन छ अब ऊर्जा मन्त्रीलाई पनि यहाँ भेटे राजदूतले होइन भारतीय राजदूतले ऊर्जा मन्त्रीलाई पनि त भेटे नि ऊर्जा मन्त्री भने त स्काउटको जग्गावाला त्यही स्काउटको जग्गावाला होइन अनि अरू राजदूतलाई पनि भेटे अब पहिला प्रधानमन्त्रीलाई भेटेको अलिकति स्वाभाविक जस्तो लाग्थ्यो अस्वाभाविक त होइन त्यस्तो चलन छ होइन अब आवश्यकता अनुसार कामले भेट्ने हो त्यसलाई गैर कुटनीतिक एकदम ऊ मानिँदैन होइन एउटा कर्टेसी भेटको हिसाबले मात्रै हो भने त ठिकै हो तर प्रधानमन्त्रीलाई नभेटिकन परराष्ट्र मन्त्री र फेरि त्यसमा पनि सहरी विकास मन्त्रीलाई जुन किसिमको इम्फेसिस दिएको छ यसले चाहिँ कतै न कतै अर्का षड्यन्त्रका तानाबुनाहरू तानाबानाहरू बुनिएका छन् कि पनि भन्दैछ होइन अब संसदको ठुलो दल पनि हो त्यसो फेरि प्रकाशमानको कुरामा चाहिँ के हुन्छ भनेदेखि उहाँ अब गणेशमानजीको सुपुत्र गणेशमानजी भनेको भारतसँग चाहिँ अत्यन्त सुमधुर सम्बन्ध भएको व्यक्ति ए होइन चिन्छ नि चिनिया राजदूतले पनि भेटिन्छ होइन चिनिया राजदूतले भेट्ने कुरा राजदूत त सबैले भेट्छ नि भेट्न त तर प्रकाशमान र भारतको सम्बन्ध चाहिँ 46 सालको आन्दोलनै गणेशमानजीको पहलमा भएको र गणेशमानजी र भारतीयहरूको जो सहयोग हो त्यो गणेशमानजीको कारणले भएको गिरिजाबाबु त किनभने त्यतिखेर 46 सालको आन्दोलनको विरोधी हुनुहुन्थ्यो आन्दोलनको पक्षमा हुन्थेन हो र हो नि गिरिजाबाबु 46 सालको आन्दोलनमा पक्षमा थिएनन् सुरुमा हुन्थेन पछि त अब परिस्थिति निर्माण भइसक्यो सबै उहाँले इन्डियामा गएर सबै नेतालाई निम्तो दिनुभयो लबिङ गर्नुभयो पछि त भारतै पुरा गभर्मेन्ट अफ इन्डिया आयो उहाँकै कारणले आयो तर सुरुमा गिरिजाबाबु सुरुमा आन्दोलन गर्नु हुँदैन त्यहीँ भन्ने पक्षमा हुनुहुन्थ्यो 46 सालको जनआन्दोलनको विपक्षमा हुन्थ्यो गणेशमानजीकै बलबुत्तामा 46 सालको आन्दोलन भएको त्यसको माहौल बनेको सबै वामपन्थीहरूलाई एकता गर्ने वामपन्थीलाई पनि आन्दोलनमा जुटाउने र भारतीय त्यतिखेर संस्थान पक्षकोलाई चाहिँ आन्दोलनको पक्षमा माहौल बनाउने उहाँकै पहलमा भएको हो नि त अब अनि प्रकाशमानजीलाई चाहिँ भेटेको चाहिँ लाई अन्यथा नलिउँ त्यो चाहिँ एउटा स्वाभाविक रूपमा लिनुपर्छ ठिक छ अब राजदूतको भेटलाई त मैले अन्यथाको रूपले लिइनँ तर देशको 3 सुरक्षा प्रमुखहरू होइन राष्ट्रिय अनुसन्धानको सशस्त्र प्रहरीको र नेपाल प्रहरीका 3 प्रमुखहरूले पनि फेरि प्रकाशमानजीलाई भेट्नुभयो उहाँलाई ब्रिफिङ गर्नुभयो भन्ने कुरा आयो फोटोहरू त मैले त्यही देखेँ प्रकाशमानजीकै फेसबुक प्रोफाइलमा होइन अनि यो चाहिँ के हो सर प्रधानमन्त्रीलाई गर्नुपर्ने हो या त गृहमन्त्रीलाई गर्नुपर्ने होइन यो कुरा त बडो इन्ट्रेस्टिङ भयो मुख नचपाइकन भनिदिनु पऱ्यो कि सर तपाईँ खोजिरहनु भएको छ भन्नुहुन्न होइन के अरे सुरक्षा निकायका प्रमुखहरूले विभागीय रूपमा गृहमन्त्रीलाई आफ्नो ब्रिफिङ गर्छन् होइन अब आर्मीले पनि रक्षा मन्त्रीलाई गर्छ धेरै जस्तो चाहिँ सुरक्षा परिषद
का प्रमुखहरूले चाहिँ आर्मीले रक्षा मन्त्रीलाई गर्ने र सुरक्षा निकायका प्रमुखहरूले रक्षा मन्त्रीलाई भन्दा पनि प्रधानमन्त्रीलाई नै गर्ने हो, प्रधानमन्त्रीलाई गर्ने हो, त्यो पनि रक्षा मन्त्रीसँग समन्वय अथवा गृहमन्त्रीसँग समन्वय हुन्छ। तर शहरी विकास मन्त्रीसँगको यो के हो त कनेक्सन, मैले त यो बुझेन नि त कुरा। अब यसो के अरे सरकारको मेजर कोलिसन पार्टनरको नेतृत्वमा भएको हुनाले प्रकाश मानजीलाई चाहिँ यो भेटेको होला उनीहरूले। एउटा चाहिँ एउटा व्यक्तिगत रूपमा ऊ पनि हुन्छ होइन, यो यसमा अब सबै एउटा यसलाई चाहिँ एउटा पदीय प्रोटोकल कहाँ मिल्छ सर, शहरी विकास मन्त्रीलाई त्यसरी भेट्न जानु होइन, त्यो प्रोटोकल कहीँ मिल्छ र? होइन प्रोटोकल मिल्दैन, तर अब प्रोटोकलभन्दा बाहिर पनि त एउटा के अरे व्यक्तिगत सम्बन्ध हुन्छ, के अरे भेट्ने बित्तिकै त्यो चाहिँ सबै त्यसमा चाहिँ प्रोटोकलकै कुरा मात्रै आउँदैन, गर्दाखेरि दुइटै नेपाली नागरिक हुन्, उनीहरूको व्यक्तिगत सम्बन्ध पनि। रामकुमारी झाँक्री हुँदाखेरि पिर्गे सलामी खाएको त थाहा भएको हो, सुरक्षा निकायका प्रमुखहरूले गएर उहाँलाई ब्रिफिङ गरेर सुनिनँ फेरि मैले। अस्ति भर्खरै अर्को सर भेटघाट हो कि ब्रिफिङ गरेको त्यो कुराहरू, ब्रिफिङ अब भेटघाट त जसो नि हुन्छ, अब सुरक्षा निकायको चाहिँ प्रतिवेदन र सुरक्षाको अवस्थाबारे केपिओलाई चिड्याउन खोजा हो कि होइन भन्नुहोस् ल स्पष्ट, यो केपिओलाई चिड्याउन खोजा हो कि होइन? एउटा कुरा के भनेदेखि ए केपिओली तिमी मात्रै एभव दे अल होइन, यो गभर्मेन्टको, यो गभर्मेन्टको मेजर हिस्सा चाहिँ कङ्ग्रेस हो, कङ्ग्रेसलाई कन्फिडेन्समा राखेर मात्रै तिमी अगाडि बढ अनि सफल हुन्छौ भन्ने सन्देश दिन खोजेको चाहिँ पक्कै हो। ए भाग शान्तिमा चाहिँ फेरि तिमी अलि अगाडि बढाउला है एक्लै एक्लै भन्नु, कङ्ग्रेसलाई कन्फिडेन्समा हरेक काम कुरा गतिविधिमा निर्णयमा चाहिँ कङ्ग्रेसलाई काहीँ न काहीँ तिमीले कन्फिडेन्स लिनै पर्छ तिम्रै मन्त्रालयको अन्डरको काममा पनि भनेर त्यो चाहिँ एउटा सन्देश दिन खोजेको जस्तो देखिन्छ। चिसो पसिसक्यो त्यसमा कहीँ न कहीँ यो सम्बन्धमा होइन, सम्बन्धमा त हेर्नु त्यो सम्बन्धै त्यसरी बनेको छैन, एउटा परिस्थितिजन्यका कारणले बनेको होइन, कुनै यो स्वाभाविक गठबन्धन होइन। यस्तो सुरुमा किस्तीमा प्रधानमन्त्रीको पद राखेर बालकोटमा गएर बुझाएका देउबाले अहिले चाहिँ हेर है फेरि मलाई चाहिँ त्यो माधव नेपालको जस्तो अपमान गर्ने प्रयास नगर भन्नको लागि त्यो सन्देश दिएका हुन्। एउटा होइन एउटा कङ्ग्रेसलाई कन्फिडेन्समा लिएर काम गर भन्ने सन्देश दिएको हो, यसलाई जसरी तपाईँ आफ्नो भाषामा बुझ्नुहोस् होइन। अब हेर्नुहोस् सुरुमा के यो किन स्वाभाविक गठबन्धन होइन भने संसारमा कहीँ पनि जहाँ जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी छ नि त्यो ठाउँमा संसदको पहिलो दल संसदको दोस्रो दल मिलेर सरकार बनाइँदैन, बनाउने हाम्रो कानुनले संविधानले रोक्दैन, तर परिपाटी छैन। संसदीय व्यवस्था भनेको यस्तो सिस्टम हो, यहाँ धेरै कुराहरू मूल्य मान्यता परम्पराले चलेका छन्। अब यो यहाँ नेपालमा भयो, नेपालमा त विगत पनि यस्तो भएको थियो, यसले कता कता सरकारलाई निरङ्कुश बनाउने, सरकार के अधिनायकवादतिर जाने खतरा बढेर जान्छ। अब भन त हेर्नुहोस् यसले चाहिँ एउटा मान्छेलाई आइस ब्रेक भयो, एउटा चाहिँ नयाँ संविधानको चाहिँ संशोधन हुने बाटो खुलो, देशमा चाहिँ राजनीतिक स्थिरता भयो भन्छ नि। म त राजनीतिक स्थिरता किन देख्दिनँ भने अब अस्ति केपी ओलीकै एकजना जिम्मेदार वरिष्ठ मन्त्रीले के भन्नुभयो भने अब एक वर्षमा प्रत्येक मन्त्री फेरिन्छन्, एक वर्षमा उनकै कुरा मान्दा पनि यी मन्त्री त म्यादी मन्त्री भयो नि त, म्यादी प्रहरी भनेको थियो, एक वर्ष यिनीहरूको कार्यकाल एक वर्ष को चाहिँ नौ महिनामा प्रधानमन्त्री फेरिने देशमा एक वर्षमा मन्त्री फेर्नु त भन्दैछु, अनि दुई वर्षमा प्रधानमन्त्री फेरको चाहिँ आलो पालो गर्ने भनेको छ भने राजनीतिक स्थिरता कहाँबाट भयो त? त्यही त होइन, मन्त्रीकै जागिरको टुङ्गो भएन कहिले को मन्त्री फालिन्छ भन्ने कुरा, यहाँ त सबै मन्त्रीलाई चाहिँ भागवटमा पुर्याउनु पर्यो, छ महिना आठ महिना वर्ष दिन भए पनि वर्ष दिनमा मन्त्रीलाई चाहिँ फेरिन्छ भनेको अर्थ के भने मन्त्रीको कार्यकुशलता कार्यक्षमतालाई हेरेर काम गर्न सकेन भने हेरफेर गर्नु स्वाभाविक हो, प्रधानमन्त्रीको त्यो चाहिँ नैसर्गिक अधिकार हो, संवैधानिक अधिकार हो। तर सबै मागिरहेका मान्छे जो मन्त्री हुन पाएका छैनन् त्यो जमातलाई चाहिँ मन्त्री बनाउनुकै लागि पुराना मन्त्री हटाएर नयाँ राख्नु भनेको त त्यो त राजनीतिक अस्थिरताको पनि एकदम घोर चरम सीमा हो, र यसले त पार्लियामेन्ट्री डेमोक्रेसीलाई नै अपाङ्ग पो बनाउँछ त यस्ता कुराले, यता कुरापट्टि कसैको हेक्का रहेको देखिँदैन। अब जहाँसम्म अघि तपाईँले के अरे उप प्रधानमन्त्री प्रकाश मानसिंहलाई भेटेको कुरा गर्नुभयो सुरक्षा निकायका प्रमुखहरूले होइन, यसले एउटा कुरा चाहिँ के हुन्छ भने पक्कै पनि एउटा सन्देश के सिर्जना गर्न खोजिँदैछ, के दिन खोजिँदैछ भने अब ओलीले जस्तो दुई तिहाईको नेकपाको सरकार हुँदा जसरी उनले मनमाउजी तरिकाले काम गरे, अहिले पनि झन्डै अब दुई तिहाई नपुग्ने दुई तिहाईको छेउछाउकै उहाँलाई चाहिँ के अरे सांसदहरूको समर्थन रहन्छ, त्यो भएर उनी उद्मान्त भएर कि एउटा कोलिसन गभर्मेन्टको कल्चरभन्दा बाहिर गएर काम नगरून्, यत्रो एउटा प्रजातान्त्रिक मुभमेन्टबाट आएको पार्टी लार्जर पार्टीको चाहिँ साथ सहयोग छ त्यसलाई नजरअन्दाज गरेर पार्लियामेन्ट्री डेमोक्रेसीभन्दा बाहिर तिमी जान सक्दैनौ, विशेष गरेर तिमी चाइनिज खेमामा जान सक्दैनौ भन्ने चाहिँ, चाइनिज खेमामा गयो भने हाम्रो लागि चाहिँ त्यो स्वीकार्य हुँदैन भन्ने चाहिँ म्यासेज दिन खोजेको जस्तो मलाई लाग्छ।
यो मेरो निजा त व्यक्तिगत विचारै फेरि हो. त्यही त चिनिया राजदूतले पनि भेटेका छन् फेरि प्रकाशमान सिंहलाई, होइन सेन्टर फिगर नै अहिले त प्रकाशमान सिंह पो छ. अझ मलाई हेर्छ भने अब बल्ल बल्ल मुस्किलले चुनाव जित्दैछन् होइन, अब फेरि उनी सेन्टर फिगर छन् अहिले. हेर्न अब यसो भयो, मुस्किलले त होइन, उनी 64-70 सालको दुईवटा संविधान सभा अनि योपालि त मुस्किलले जिता त हो नि, अलिकति भोट उभो गरेर रविन्द्र मिश्रले उडाउँथ्यो. चुनाव त यस्तै कहिले 20-30 भोटले पनि जितिन्छ, 500 जिते पनि जित्यो. अनि तर अब चाइना पनि हेर्नुहोस्, जस्तो यो गभर्मेन्ट जुन गठबन्धन बन्नुभन्दा पहिला नेपाली कङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारीको मिटिङ हो. त्यो मिटिङमा के निर्णय गरियो भने नेपालले बिआरआई अन्तर्गतको लोन लिनु हुँदैन, डोनेसनमा आयो भने अनुदान मात्रै स्वीकार्ने भनेर निर्णय गरौँ, त्यसपछि गठबन्धन गरौँ. अहिले मेजर पार्टनर नै कङ्ग्रेस भएको हुनाले कङ्ग्रेसले चाहिँ चाइनिज प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्दैन कि वा त्यसमा चाहिँ ऊ गर्छ कि भने चाइनिजहरूलाई कता कता शङ्का लागेको होला. र चाइनिज पनि एउटा के सन्देश दिन चाहन्छ भने हामी पनि तिमीहरूसँग मिलेर काम गर्न तयार छौँ है, हामी चाहिँ चाइना पनि नेपाली कङ्ग्रेससँग उत्तिकै जस्तो बिपी कोइरालाको पालामा, गिरिजाप्रसाद कोइरालाको पालामा जो सम्बन्ध समुद्र थियो त्यही सम्बन्ध हामी काम गर्न चाहन्छौँ, हामीलाई धेरै टाढा नसम्झ, हामी पनि पुराना मित्र सहयोगी नै हौँ भन्ने एउटा सन्देश चाइनिजले पनि एउटा चाहिँ कन्फिडेन्स लिन खोजे जस्तो देखिन्छ यसबाट. अर्को कुरा चाहिँ अब उपसभामुखको विवादको कुरा आएको छ होइन, उपसभामुखजीले चाहिँ एउटा आइएनजिओको वुमेन्स कन्फरेन्समा चाहिँ होइन तपाईँको कुनै पनि साइनो सम्बन्ध नभएको चारजना व्यक्तिलाई चाहिँ उहाँले सभामुखको लेटर प्याडमा, उपसभामुखको लेटर प्याडमा चाहिँ एमएसलाई चिठी लेखेको भन्ने कुरा आयो होइन, त्यस्तो गर्न मिल्छ र सभामुख बिल्कुलै, त्यो त बिल्कुलै मिल्दैन एकदम. यो त गैर असंवैधानिक गैर चाहिँ कुटनीतिक काम हो, यो चाहिँ एउटा चाहिँ उनलाई चाहिँ ह्युमन ट्राफिकिङमा काम गर्ने जस्तो लाग्छ उनको त्यो रवैयाबाट. विभिन्नलाई जो चिठी लेखेको छ त्यो त सरकारी कर्मचारी कुनै सांसदको आदान प्रदान हुँदा त भिसाको लागि एप्लाई गर्न सक्छ सरकारले, तर संसद सचिवालयबाट विदेश मन्त्रालय हुँदै आफ्नो पाइपलाइनबाट जानु पऱ्यो नि, सिधै संसद सचिवालयले के अरे एमएसएलाई चिठी लेख्न पनि मान्दैन, संसद सचिवालयले विदेश मन्त्रालयले भन्नु पऱ्यो, विदेश मन्त्रालयले अनि अमेरिकन एमएसएलाई भन्छ होइन, त्यसको जवाब पनि विदेश मन्त्रालय हुँदै आउँछ. त्यो हो नि त प्रक्रिया, त्यो पाइपलाइनबाट उनले आफ्नो लेटर प्याडमा व्यक्तिगत रूपमा लेख्नु भनेको चाहिँ उनी चाहिँ काहीँ न काहीँ यो ह्युमन ट्राफिकिङमा मेन पावरको धन्दा गर्थ्यो जस्तो मलाई लाग्छ. होइन अमेरिका लग्न भनेर पैसा ठगिएको गुनासो 3 महिनादेखि पार्टीभित्र पनि त परेको रहेछ होइन, पार्टीभित्र पनि ह्युमन ट्राफिकिङ नै हो आइरहेछ, कान्तिपुरले स्पष्ट लेखेको छ. यो ह्युमन ट्राफिकिङको काम धन्दा हो, विषयमा त राष्ट्रपतिले त अनि स्पष्टीकरण दिनु पर्दैन, राष्ट्रपतिले त यसलाई फेरि सामान्य मानेर बसिरहेछ अरे. यो उपसभामुखले तत्काल राजीनामा दिनुपर्ने होइन सर, उपसभामुखलाई यो होइन ट्राफिकिङमा काम गर्ने हो भने त हामी नकली भुटानी शरणार्थी भनेर यत्रो उ गरिरहेछौँ, उफ्रिरहेछौँ, अब यहाँ त सकलीलाई नै त्यसरी बेच्न थाले होइन. के अरे उनले उपसभामुखबाट मात्रै राजीनामा दिने होइन, उनी त समानुपातिक सांसद हुन् भने पार्टीले कारवाही गरेर समानुपातिकबाट फिर्ता ल्याउनुपर्छ, सांसद पदबाटै निलम्बित गर्नुपर्छ उनलाई, उनको ठाउँमा अर्को मान्छे पठाउनुपर्छ, उनी त इलेक्टेड सांसद त होइन नि त, उनी त समानुपातिक सांसद हुन् होइन. अनि समान पार्टीले सांसदबाट कारवाही गरेपछि त उपसभामुख रहिरहनु मिल्छ र उनलाई उपसभामुखबाट त तुरन्त इमिडिएटली हट, अहिले उनले हट्नुपर्ने, उनलाई अलिकति नैतिकता भएर आइन दिनुपर्ने, पार्टीले पनि उनलाई सांसदबाटै कारवाही गर्नुपर्छ, समानुपातिकबाट हटाउनुपर्छ र उनीलाई चाहिँ दण्ड गर्नुपर्छ, किनकि यो त ठुलो देशकै बेजत हो नि त, देशकै धजी उडाएको नि. यो त योभन्दा ठुलो गैर कुटनीतिक काम के हुन्छ एउटा संसदको चाहिँ उपसभामुख जस्तो गरिमामय पदमा बसेको व्यक्तित्व होइन, संसद सचिवालयमा पनि त मुद्दा परेको भन्ने कुरा आयो. अनि त्यसपछि फेरि उहाँ त संवैधानिक परिषदको पनि पदेन सदस्य हो नि, त्यस्तो जिम्मेदारी बसेको ठाउँमा पूर्ण वहन गरेको मान्छेले यो ह्युमन ट्राफिकमा मुछिनु भनेको त होइन. यो भुटानी शरणार्थी काण्ड जत्तिकै यो जघन्य अपराध हो, जघन्य अपराध हो. राष्ट्रपतिले त धजी उडायो नि, नेपालमा मान्छेहरू सांसदहरू केसुमो गर्न चाहिँ पछि हट्दैनन् भन्ने कुराको प्रमाण होइन र होइन. यो त उयो रातो पासपोर्ट बेच्ने ऊ बेच्ने भन्दा पनि जघन्य हो, भनेपछि नयाँ पुरानो सब चोर हुन् भन्थे बालनले हो रहेछ. हो यही देखियो होइन, यही त रासोपा भन्ने त के अब म त्यसरी गैर राजनीतिक भाषा त प्रयोग गर्दिनँ, तर मैले भने हो र बालनले भने भन्छ, बालनले त्यही त यी उस्तै हो नि, एकै ड्याङ्गा मुला हुन्, एकै चट्टेका पट्टे भन्छ हुने होइन. त्यसले गर्दाखेरि यिनीहरूको कुनै ऊ छैन, अब भविष्य सिद्धिन लागेछ होइन. तर यसलाई तुरन्त उसले पनि नैतिकता देखाएर राजीनामा गर्नुपर्ने, यो विवाद आउने बित्तिकै
उसले किन अहिलेसम्म राजीनामा गरिरहेको थिएन र उसै ढाक्छो पर्ने थिए। अब उहाँ चाहिँ के भन्नुहुन्छ भने करुणा भावले गरेको सहयोगलाई विवादित बनाउन खोज्यो अरे, बिचराहरू धनी मात्रै कति जाउन् त अमेरिका होइन, गरिबहरू पनि जाउन् भनेर मैले सहयोग गरिदिएको भन्नु। करुणा भाव यस्तो पनि हुन्छ त, तर त्यो उहाँले छ नि उपसभा आफूसँग लानको लागि उपसभामुखको लेटरप्याड प्रयोग गर्न मिल्छ मिल्दैन? मिल्दैन, त्यो त होइन, कुनै संसद सचिवालय गर्न भने कर्मचारी हुन् पर्दैन हुन् केही हुन् ती त विशुद्ध त्यहाँ चाहिँ अमेरिका गएर लुक्न गएका मान्छे हुन् होइन, उनीहरूको नियत त्यही देखिन्छ नि कि कुनै एउटा पोर्टफोलियो हुनु पऱ्यो नि त, प्रोटोकल हुनु पऱ्यो, कुनै पोर्टफोलियो हुनु पऱ्यो, के कोलाई जाने, गभर्मेन्टको काममा भयो भने त गभर्मेन्टलाई त नोटिसमा हुन्छ, कुनै मन्त्रालयको कर्मचारी होइनन्, त्यो त कुनै सम्बन्धै नभएका होइन, त्यो त मेन पावर गर्न अमेरिका गएर त्यो के अरे ग्रिन कार्ड लिन गएका हुन् पछि गएर होइन, उनी ह्युमन ट्राफिकिङमा चाहिँ काम गर्थिन् भन्ने कुरा यसले प्रष्ट भयो। पहिलेदेखि उनको यो धन्दा पनि रहेछ क्यारो एनजिओ चलाएर, एनजिओको नाममा त धेरै धन्दा यस्ता धन्दा हुन्छ नि धेरै, तपाईँलाई जो सबै जग जाएरै छ नि, एनजिओ आइएनजिओ भनेकै त आधा त ह्युमन ट्राफिकिङको काम गर्ने त हुने। हस् गोपाल सर, थ्याङ्क यू भेरी मच, ल धन्यवाद।